भाई बहनी हो आज हमी न्यूट्रलाइजेशन रिएक्शन हेर्न जाँदैछौं जसमा हमी डाइल्युट हाइड्रोक्लोरिक एसिड र डाइल्युट सोडियम हाइड्रोक्साइड बीच न्यूट्रलाइजेशन भएर कसरी सोडियम क्लोराइड बन्छ एउटा न्यूट्रल सब्सटेन्स बन्छ भनेर हामी हेर्छौं सफा पोर्सिलिन बेसिन लिन्छौं र त्यसमा हाफ टेस्ट ट्युब सोडियम हाइड्रोक्साइड सोलुसन लिन्छौं र अब हामी यसलाई चाहिँ के गर्छौं त हामी चाहिँ रेड लिटमस पेपर छ हामीसँग रेड लिटमस पेपरले यसलाई टेस्ट गर्छौं यसले रेड लिटमस पेपरलाई ब्लूमा टर्न गर्यो अब यसमा हामी के गर्छौं त यसमा हामी बिस्तारै डाइल्युट हाइड्रोक्लोरिक एसिड एड गर्दै जान्छौं बिस्तारै ड्रप वाइज डाइल्युट हाइड्रोक्लोरिक एसिड एड गर्दै जान्छौं जबसम्म यो जुन ब्लू कलर आएको छ वा रेड लिटमस पेपर चाहिँ रेडमै टर्न नभयोस् हामी अझै डाइल्युट हाइड्रोक्लोरिक एसिड हाल्दैछौँ किनभने अझै लिटमस पेपर ब्लूमै चेन्ज भइरहेको छ अब यो ब्लू रेडमा चेन्ज नहुन्जेलसम्म हामी यसमा राखिरहन्छौँ एकचोटि सोलुसनलाई स्टिर गरौँ जसले गर्दा होमोजिनस बनोस् फेरि राख्दै जाउँ यो ब्लू नै छ अब हामी यसमा एचसिएल हाल्दै जान्छौँ अब यो हामीले एचसिएल हाल्दा यो चाहिँ के भयो त यो चाहिँ रेडमा चेन्ज भयो ल यो चाहिँ हामीले ब्लू लिटमस पेपरलाई पनि हेर्न सक्छौँ यही लिटमस पेपरलाई हेऱ्यो भने पनि हुन्छ यो चाहिँ के भयो त रेडमा चेन्ज भयो हामीले ब्लू लिटमस पेपरलाई पनि हेर्न सक्छौँ ब्लू लिटमस पेपर केमा चेन्ज भयो रेडमा चेन्ज भयो यसको अर्थ के भयो त अब यो चाहिँ एसिडिक भयो अब के गर्ने भने हामीले चाहिँ जुन सोडियम हाइड्रोक्साइड छ त्यसलाई सोडियम हाइड्रोक्साइडलाई लिने र त्यसमा चाहिँ हामीले अलिक पानी राख्ने र पानी राखेर त्यसलाई त्यसको कन्सन्ट्रेसन घटाउने कन्सन्ट्रेसन घटाएर अब हामी ड्रप वाइज त्यसमा चाहिँ के राख्छौँ त यो सोडियम हाइड्रोक्साइड सोलुसन राख्छौँ जसले गर्दा त्यो जस्ट ब्लू कलरमा चेन्ज होस् एकदम लाइट ब्लू कलरमा चेन्ज भयो भने अब हामी यो चाहिँ न्युट्रल सब्सटेन्स हो भनेर जान्छौँ अब यसलाई हामीले डाइल्युट गरेको कारणले गर्दा यो त्यति छिट्टै चाहिँ कलरमा चेन्ज हुँदैन स्टिर गरौँ स्टिर गर्दा ब्लू छ अलिअलि चाहिँ के भयो त यो फेरि रेडमा चेन्ज भयो हामीले यसलाई यसमा अझै हेर्न सक्छौँ यो ब्लू चाहिँ रेडमा चेन्ज भयो तर यो रेड चाहिँ के छ त त्यति धेरै पहिलाको जस्तो गाढा रेड छैन अझै यसमा हामीले सोडियम हाइड्रोक्साइड हालौँ सोडियम हाइड्रोक्साइड हाल्दा अलिअलि निलो देखिरहेको छ तर यो निलो चाहिँ स्टिर गर्दा हराइरहेको छ यसको अर्थ यो अझै पनि के छैन त यो अझै पनि न्युट्रलाइज भइसकेको छैन अब एकचोटि स्टिर गरिहेरौँ ओके स्टिर गर्दा अब अलिअलि ब्लू कलर छ जुन ब्लू कलर चाहिँ चेन्ज हुन सकिरहेको छैन रेडमा र रेड कलर पनि खासै ब्लूमा चेन्ज भइरहेको देखिएन भने रेड कलर पनि ब्लूमा चेन्ज भएको देखिएन र यसमा भइरहेको जुन ब्लू कलर छ त्यो ब्लू कलर पनि रेडमा चेन्ज भएको देखिएन यसले के देखाउँछ भन्दा द सोलुसन यो जुन सोलुसन छ यो सोलुसन चाहिँ न्युट्रल भयो
अब यो न्यूट्रल सोल्युसन लाई हामी चाहिँ इभापोरेट गर्छौं र सोडियम क्लोराइड को क्रिस्टल निकाल्छौं इभापोरेशन को लागि हामी फेरि के गर्छौं त हिटिंग अरेंजमेन्ट लाई राख्छौं र अब यसलाई हामीले के गर्छौं त हिट गर्छौं अनटिल टिल इभापोरेशन सबै वाटर उडेर गएर सोडियम क्लोराइड बाँकी नराउन जेलसम्म हामी यसलाई चाहिँ इभापोरेट गर्छौँ अब हामीले यो जुन सोडियम क्लोराइड छ त्यसलाई चाहिँ ड्राई गरिसक्यौँ र ड्राई गरिसकेपछि यसमा सबै सोडियम क्लोराइडहरू चाहिँ क्रिस्टल्सको फर्ममा यसरी बसेको छ जसलाई चाहिँ अब हामीले यहाँबाट स्क्र्याच गरेर फिल्टर पेपरमा हामीले चाहिँ राख्न सक्छौँ यसलाई हामी स्क्र्याच गर्छौँ र स्क्र्याच गरेर इन्सपेक्सनको लागि सबमिट गर्न सक्छौँ